हे एभ्रीवन, नमस्ते, वेलकम टु माई च्यानल रश्मिता। आई होप सबैसँग राम्रै हुनुहुन्छ होला। आजको भिडियोमा म हजुरहरूसँग सेयर गर्न गइरहेको छु डेली नाइट टाइममा चाहिँ हामीले आफ्नो स्किनलाई कसरी केयर गर्ने भनेर। सो दिनभरिको थकान, दिनभरि सन ट्यानिङ एन्ड एकदमै यु नो स्ट्रेस एन्ड कामको भागदौडको कारणले गर्दाखेरि हाम्रो स्किनलाई दिनमा हामी केयर गर्न सकेका छैनौँ भने 5 मिनट निकालेर हामीले आफ्नो स्किनलाई नाइट टाइममा चाहिँ केयर गर्छौँ भने हाम्रो स्किनमा एकदमै गुड इफेक्ट पर्नेछ र हाम्रो स्किनमा जति पनि इन फ्युचर आउने प्रब्लम्सहरू, सनबर्न, एक्ने, पिम्पल, चाया, पोतो, ब्ल्याक हेड, व्हाइट हेड, कल्स, हिनो, ब्ल्याकनेस, जो पनि प्रब्लम्सहरू हुन्छ त्यो सबै हट्न सक्छ र डे बाई डे इम्प्रुभ हुँदै जानेछ। किनकि रातको समयमा चाहिँ हामीले आफ्नो स्किनलाई केयर गर्न एकदमै इम्पोर्टेन्ट छ। रातको समयमा हामी काम गर्न जाँदैनौँ, हामीलाई कुनै स्ट्रेस हुँदैन, हामी मजाले सुत्छौँ, सुतेपछि हामीलाई के थाहा हुँदैन र हाम्रो आफ्नो स्किनले टाइम लिन्छ काम गर्नको लागि। केयर गरेर सुत्छौँ भने रिफ्रेस फिल गर्छ स्किनले पनि। सो हामीले चाहिँ रातको समयमा स्किन केयर गर्न एकदमै इम्पोर्टेन्ट छ। म स्किन केयर रातको समयमा हामीले डेली बेसिसमा 5 मिनट आफूले आफूलाई निकालेर कसरी स्किन केयर गर्ने म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। भिडियो पेन्टसम्म हेर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला, सो भिडियोको लाइक गर्नुहोला। सो लेट्स गेट स्टार्ट द भिडियो। सो गाइज, आफ्नो स्किनलाई एकदमै केयर गर्छौँ, फेस वास गर्छौँ, मोइस्चराइजर, टोनर, सनस्क्रिन, मेकअप हामी सबै गर्छौँ, बट रातको समयमा चाहिँ हामीले आफ्नो स्किनलाई ध्यान दिँदैनौँ। किनकि दिनभरिको भागदौडको कारणले गर्दाखेरि हामी थाकिसकेका हुन्छौँ र मजाले हामी सुत्न पाए अरू हामीलाई केही पनि चाहिन जस्तो त्यस्तो सिचुएसन हामी आफैले क्रिएट गर्छौँ। बट 5 मिनट निकालेर आफ्नो स्किनलाई हजुरहरूले केयर गर्नुहुन्छ भने हजुरहरूको स्किनमा कुनै पनि प्रब्लम आउँदैन, आइसकेको छ भने पनि हट्दै जान्छ। सो बट टेक अ टाइम लिन सक्छ हजुरहरूको स्किनमा अलरेडी प्रब्लम्सहरू भइसकेको छ भने, बट हजुरलाई चाहिँ प्यासनको साथ हजुरहरूले गर्नुहुन्छ भने डेफिनेटली वर्क गर्नेछ र हजुरको स्किन एकदमै चमक्न लाग्नेछ। कुनै पनि धेरै हामीले खर्च गर्नु पर्दैन, डेली बेस जो चिज छ हामीसँग तिनै प्रडक्टहरूबाट हामीले आफ्नो स्किनको केयर गर्नेछौँ नाइट टाइममा पनि। सो हजुरलाई चाहिँ अल्छी नमानिकन, चाहे जे पनि होस् अल्छी नमानिकन हजुरले आफ्नो स्किनको केयर गर्ने स्टार्ट गर्नुहोस् रातको समयमा। नाइट टाइम स्किन केयर के छ भने म हजुरलाई भिडियोमा पनि देखाउने छु र म बताउने पनि छु। आफ्नो स्किनलाई हमेसा आफ्नो स्किनमा यदि दिनभरि मेकअप छ भने हजुरहरूको आफ्नो स्किनमा स्किनको मेकअपहरू सबै हटाउनुहोस् राम्रोसँग। हजुरहरूले मेकअप रिमुभर पनि आउँछ हजुरहरूले हटाउन सक्नुहुन्छ, या फेरि सिम्पल तेल लिनुहोस्, नारिकल तेल लिनुहोस्, ओलिभ ओइल लिनुहोस्, या फेरि एलोभेरा जेलबाट पनि हजुरले गर्न सक्नुहुन्छ। हजुरहरू लिनुहोस् एन्ड आफ्नो मेकअपको रिमुभ गर्नुहोस्। एन्ड मेकअपको रिमुभ गर्न एकदमै इम्पोर्टेन्ट छ। मेकअप छ भने हजुरहरूले डाइरेक्ट आफ्नो फेसमा चाहिँ पानी नहाल्नुहोस्, पहिला राम्रोसँग मेकअप रिमुभ गर्नुहोस् मेकअप रिमुभरको मद्दतबाट, एन्ड देन हजुरहरूले फेस वास गर्नुहोस्। हजुरले जे फेस वास युज गर्नुहुन्छ डेली बेसिसमा हजुरहरूले फेस वास गर्न सक्नुहुन्छ। हजुरहरूले जुन हजुरको फेभरेट छ, जुन हजुरहरूले युज गर्दै आइरहनु भएको छ फेस वास गर्नुहोस्। एन्ड देन हजुरहरूले वास गरिसकेपछि हजुरहरूले फेरि दोबारा फेस वास गर्नुहोस्। हजुरहरूले कुनै पनि घरमा भएको इन्ग्रिडियन्ट्सहरू, पाउडर, मतलब कि चामलको पिठो या फेरि मकैको पिठो, बेसनको पिठो, जे पनि छ हजुरहरूसँग राम्रोसँग लिनुहोस्। एन्ड हजुरहरूको किचनमा त अलरेडी कहिले टमाटरको जुस हुन्छ, मतलब कि टमाटरलाई राम्रोसँग यसरी निचारेर पनि हजुरहरूले गर्न सक्नुहुन्छ, त्यसमा मिक्स गरेर। एन्ड हजुरहरूसँग एलोभेरा जेल छ भने एलोभेरालाई मिक्स गरेर हजुरले आफ्नो फेसमा अप्लाई गर्न सक्नुहुन्छ। या फेरि हजुरहरूले दुध, दही, जे पनि छ हजुरले अलिकति लिनुहोस्, हातमै लिनुहोस्, हजुरलाई कटोरा पनि जरुरत छैन। आफ्नो राम्रोसँग फेस वास गर्नुहोस्। फेस वास गरिसकेपछि एक चम्चा हजुरले लिनुहोस् एन्ड राम्रोसँग मिक्स गर्नुहोस्, आफ्नो ह्यान्डमै मिक्स गर्नुहोस् एन्ड राम्रोसँग अप्लाई गर्नुहोस् एन्ड रब गर्नुहोस् आउटवर्ड डाइरेक्सनमा एन्ड अपवर्ड डाइरेक्सनमा। राम्रोसँग आफ्नो फेसलाई रब गर्नुहोस्, जेन्टली हजुरले रब गर्नु होला, एकदमै धेरै एकदम बल लगाएर चाहिँ नै हल्का आफ्नो फेसलाई रब गर्नुहोस् एन्ड फेस वास गर्नुहोस्। फेस वास गरिसकेपछि हजुरको फेस वास भइसकेको छ, आफ्नो फेसलाई चाहिँ एकदमै निट एन्ड क्लिन हजुरको फेस टवेल चाहिँ अलगै राख्नुहोस् आफ्नो फेसको लागि मात्र युज होस् र कसैले पनि युज नगरोस् म हमेसा भन्छु हजुरहरूलाई। एन्ड राम्रोसँग फेसलाई टावेलले ड्याबड्याब गरेर सुकाउनुहोस्, बेसी नै रगटेर होइन, हल्का हल्का ड्याबड्याब गरेर सुकाउनुहोस् एकदमै जेन्टली, एकदमै हल्का। एन्ड हजुरहरूले सुकिसकेपछि आफ्नो फेसमा टोनर गर्नुहोस्। जुनसुकै ब्रान्डको टोनर हजुरहरूले युज गर्न सक्नुहुन्छ। म चाहिँ गुलाब जल नै गर्ने गर्छु, रोज वाटर, किनकि यो अल स्किन टाइपको लागि सुइटेबल हुन्छ। म एजुविस हजुरहरूले जुन पनि गर्न सक्नुहुन्छ, बट टोनर गर्न एकदमै इम्पोर्टेन्ट छ। टोनर गर्नाले हाम्रो स्किनमा जति पनि ब्ल्याक हेड, व्हाइट हेडहरूलाई छ, त्यो पोर्सहरूलाई चाहिँ राम्रोसँग सफा गर्छ। हाम्रो स्किनको, हाम्रो फेसको पिएच ब्यालेन्सलाई चाहिँ मेन्टेन गर्न मद्दत गर्छ र हाम्रो स्किन एकदमै ब्युटिफुल बनाउन मद्दत गर्छ। त्यही हजुरहरूले लगाउन सक्नुहुन्छ फेस सिरम। सिरम मार्केटमा एकदमै इजिली अभाइलेबल छ। यदि हजुरहरूसँग सिरम छैन भने हजुरहरूले एज अ सिरम एलोभेरा पनि लगाउन सक्नुहुन्छ, बट एलोभेरा यति
बेनिफिट्स हुन्छ हाम्रो स्किनको लागि, हाम्रो स्किनलाई ग्लोइङ गराउन मद्दत गर्छ, हाइड्रेट राख्छ, मोइस्चराइजिङ गुड यसमा एकदमै प्रशस्त मात्रामा हुन्छ। सो हजुरहरूसँग छैन भने कुनै पनि सिरम, फेस सिरम हजुरहरूले एज अ फेस सिरम एलोभेरा जेललाई युज गर्न सक्नुहुन्छ। डेली रातमा चाहिँ मैले युज गर्ने गर्छु। फेस ओइल पनि लगाउन सक्नुहुन्छ। हजुरहरूसँग कुनै फेस ओइल छ भने फेस ओइल लगाउनुहोस्, राम्रोसँग मसाज गर्नुहोस्। म चाहिँ फेस ओइल लगाउँदैछु। फेस ओइललाई राम्रोसँग अपवर्ड डाइरेक्सनमा एन्ड आउटवर्ड डाइरेक्सनमा हजुरहरू राम्रोसँग मसाज गर्नुहोस्। एकदमै मसाज अनि ट्याबिङ ट्याबिङ गर्नुहोस् आफ्नो फेसमा। ट्याबिङ गर्नाले हाम्रो स्किनको ब्लड सर्कुलेसनलाई एकदमै बढाउन मद्दत गर्छ। हाम्रो स्किन एकदमै पिङ्केस वेमा हजुर सम्भावना हुन्छ। सो ट्याबिङ गर्नुहोस् एन्ड यसलाई चाहिँ राम्रोसँग हजुरहरूले 2 and 3 minutes एकदमै हाम्रो फेसमा अब्जर्भ हुन्छ। एकदमै सुक्खा सुक्खा भइसकेपछि चाहिँ हजुरहरूले लगाउनुहोस् आई क्रिम हजुरसँग छ भने हजुरले लगाउनुहोस्। अदर टिपल युजेसमा आउँछ एलोभेरा, एलोभेराको अलिकति लिनुहोस् एन्ड आफ्नो ह्यान्डमै हजुरले राख्न सक्नुहुन्छ। भिटामिन ई ओइल क्याप्सुल, यसमा नारियलको तेल पिन्च लिएर चाहिँ राम्रोसँग आफ्नो ह्यान्डमै हजुरहरूले यसलाई मिक्स गर्नुहोस् एन्ड हजुरहरूले चाहिँ रिङ फिङ्गरबाट एकदमै राम्रोसँग आईको मसाज गर्न सक्नुहुन्छ। सो हामीलाई चाहिँ कुनै पनि आई क्रिमको जरुरत छैन। हजुरहरू चाहिँ टाइममा सुत्नुहोस्, टाइममा उठ्नुहोस्, पानी एकदमै टन्न पिनुहोस्, हेल्दी चिज खानुहोस्, बी पोजिटिभ एन्ड मोटिभेट हुनुहोस् हरेक समय। सो हजुरको फेस एन्ड स्किनमा चाहिँ एकदमै त्यत्तिकै ह्याप्पी हुन्छ कि हजुरको स्किन। एन्ड जो पनि प्रडक्टहरू युज गर्नुहुन्छ एकदमै बिलिभ गरेर लगाउनुहोस् कि इभन हजुरहरूले अहिले स्किन केयर नाइट टाइमको मैले बताएको इन्ग्रिडियन्ट्सहरू, मैले बताएको टिप्स फलो गर्दै हुनुहुन्छ भने पनि एकदमै आफूले आफूलाई इनर आत्मादेखि नै एकदमै विश्वास गर्नुहोस् एन्ड हजुरहरूले यो सोच्नुहोस् कि भइसक्यो मेरो स्किनको सबै प्रब्लम्सहरू छुमन्तर भइसक्यो, मेरो स्किनमा एकदमै ब्राइटनिङ आइसकेको छ, मेरो स्किन ग्लोइङ भइसकेको छ, सी मिराकल। ट्रस्ट मी हजुरहरूले आफूलाई पोजिटिभ बनाउनुहोस्, नेगेटिभ थट्सलाई बाई बाई गर्नुहोस्। सो हजुरहरूको स्किनमा एकदमै डिफ्रेन्ट हजुरहरूले पाउनुहुनेछ, आफूले आफूलाई एकदमै मोटिभेट, आफूले आफूलाई एकदमै कन्फिडेन्ट हजुरहरूले पाउनुहुनेछ। अनि नेक्स्ट स्टेप हजुरहरूले मोइस्चराइजर गर्न सक्नुहुन्छ आफ्नो फेसमा, ओभर द फेसमा लगाउन सक्नुहुन्छ। यही सेम चिज जो आई क्रिम बनाउनु भएको थियो अलिकति क्वान्टिटीमा लिएर आफ्नो फेसमा लगाउन सक्नुहुन्छ। मैले यहाँ पुरै फेसमा लगाएको छु, बट हजुरहरूले चाहिँ आई आँखाको वरिपरि मात्र लगाउनुहोस् एन्ड फेस मोइस्चराइजरको रूपमा चाहिँ हजुरहरूले जो मोइस्चराइजर हजुरहरूले डेली बेसिसमा युज गर्नुहुन्छ त्यो लगाउन सक्नुहुन्छ। म चाहिँ आई क्रिम बनाएको थिएँ, मैले सबै आफ्नो अल ओभर द फेसमा लगाएँ किनकि मलाई एकदमै राम्रो लाग्छ एन्ड मेरो स्किनलाई एकदमै सुट गर्छ र एकदमै ग्लोइङ गर्छ, दाग धब्बाहरू पनि एकदमै यु नो लाइटनिङ गर्दै जान्छ। सो हजुर आफ्नो फेसमा मोइस्चराइजर लगाउनुहोस् र अब्जर्भ भइसकेपछि चाहिँ हजुर नाइट क्रिम पनि लगाउन सक्नुहुन्छ या फिर हजुरहरूले आई क्रिम लगाइसकेपछि मोइस्चराइजरलाई स्क्रिप गरेर हजुरहरूले नाइट क्रिम डाइरेक्ट लगाउन सक्नुहुन्छ। हजुरसँग जोसुकै नाइट क्रिम छ हजुरले लगाउनुहोस्। यहाँ चाहिँ यो नाइट क्रिम थियो, सो म चाहिँ यही लगाउने गर्छु। यदि हजुरहरू 30+ हुनुहुन्छ भने नाइट क्रिम लगाउने एकदमै इम्पोर्टेन्ट छ। क्रिम लगाउनुहोस् एन्ड हजुरहरू चाहिँ एकदमै मजाले सुत्न सक्नुहुन्छ। हजुरहरूको स्किन नेक्स्ट डे फ्रेस हुन्छ, ग्लोइङ हुन्छ। हजुरहरूले आफूले आफूलाई चाहिँ एकदमै अमेजिङ यु नो मिराकल भयो भनेर चाहिँ हजुर सोच्नुहुँदैछ। सो हजुर चाहिँ यसरी नै डेली बेसिसमा नाइट टाइममा चाहिँ हजुरहरूले स्किनलाई चाहिँ यसरी नै केयर गर्नुहोस् एन्ड आफ्नो स्किनको जति पनि प्रब्लमहरू छ त्यो सबै प्रब्लमहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। सो गाइज यसरी नै हजुरहरूले स्टेप बाई स्टेप आफ्नो स्किनलाई केयर गर्नुहोला, कुनै पनि टाइम लाग्दैन, अन्ली 5 and 10 minutes निकालेर आफ्नो फेसको केयर गर्नुहोस् एन्ड हजुरलाई भिडियो कस्तो लाग्छ भिडियोको लाइक सेयर कमेन्ट गर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला। सो अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि थ्याङ्क यू एन्ड थ्याङ्क्स फर वाचिङ। बाई बाई।